रेडियो कान्तिपुर, रेडियो राष्ट्रको टेस्टको नतिजा अन्तिम नहुने चिकित्सकको भनाई संक्रमण लागेको लामो समयसम्म पनि शरीरको एन्टिबडीको मात्रा देखिने भएकाले त्रसित नहुन आग्रह। मन्त्री परिषद बैठक जारी, लकडाउन लगायत अन्य समसामयिक विषयवस्तुमा छलफल गरिँदै संसदीय भूमिकाबारे छलफल गर्न सभामुख सापकोटाद्वारा संसदको कार्य व्यवस्था तथा परामर्श समितिको बैठक आह्वान। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि भारतमा थप 19 दिन लकडाउन घोषणा। 20 अप्रिलबाट अत्यावश्यक गतिविधिका लागि मात्रै सशर्त छुट दिने र इङ्ल्यान्डको फुटबल लिग आगामी जुनबाट सुरु गर्ने तयारी, खेलहरू बन्द स्टेडियममा गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च सेन्टरका संयोजक डाक्टर शेरबहादुर पुनले कोरोना संक्रमणमा र्यापिड डायग्नोस्टिक टेस्टको नतिजा अन्तिम नहुने भएकाले भ्रममा नपर्न आग्रह गर्नुभएको छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा आज कुरा गर्दै उहाँले आरडीटीले शरीरमा रोग प्रतिरोधी क्षमता वा एन्टिबडीको उपस्थिति मात्रै पत्ता लगाउने भएकाले संक्रमित भएर निको भइसकेकामा पनि त्यो देखिन सक्ने भएकाले त्रसित हुन नपर्ने बताउनुभयो। आरडीटी किट चाहिँ भाइरसले आक्रमण गरिसकेपछि हाम्रो शरीरले त्यो विरुद्ध बनाउने तत्त्व हो जुन एन्टिबडी भन्छौँ। यदि त्यो टेस्टले एन्टिबडी भनेको संक्रमण गरिसकेपछि हाम्रो शरीरले जुन लड्नको लागि जुन बनाएको हुन्छ त्यो डिटेक्ट गरेको, त्यो पत्ता लागेको हो भने अहिले पनि डराउनु पर्ने अवस्था छैन। जर्मनी, बेलायत भयो, अहिले उनीहरूले के गर्न लाग्छ भन्दाखेरि यस्तै खालको चिज देखाए उसको शरीरमा भने उनीहरूलाई चाहिँ काम गर्नलाई छोड्ने अथवा उनीहरूलाई लकडाउनमा नराख्ने भन्ने एउटा नयाँ रणनीति लिन खोजेको छ। बागुङ केसमा पनि आरडीटीबाट देखियो, पीसीआर गर्दाखेरि किनभने पीसीआरले चाहिँ भाइरस स्वयं उपस्थित छ कि छैन भनेर देखाउने भयो भने यो जुन आरडीटी किटबाट देखाएको छ यसले चाहिँ एक्टिभ केसहरू खोजिरहेको अवस्थामा चाहिँ यसको ठुलो भूमिका त हुँदैन। यद्यपि अब देखिहालेको गरिहालेकोमा गर्दा चाहिँ त्यस्तो एकदम बेफाइदा त होइन, तर आरडीटी किटको त्यस्तो भ्यालिडिटी भन्छ हामीले मान्यता चाहिँ पूर्ण रूपमा हुँदैन। यद्यपि पीसीआरको पनि 100% देखाउँदैन भन्ने कुरा त छँदैछ, तर पनि पीसीआर भनेको चाहिँ सबभन्दा अहिलेको उत्तम। कोरोना संक्रमणको जोखिम वृद्धहरूमा बढी भएकाले उनीहरूका बारेमा सोच्नुपर्ने डाक्टर पुनको भनाइ थियो। बढी उमेरका र अन्य रोगको उपचार गराइरहेकाहरूका बारेमा परिवारका सदस्य चनाखो हुनुपर्ने उहाँको सुझाव छ। अपवाद छोडेर चाहिँ सामान्यतः तपाईँहरूले अहिले पनि जुन उमेरको तथ्याङ्क पल्ट हेर्नुभयो भने सबैभन्दा बढी ज्येष्ठ नागरिकहरूमा नै प्रभाव पारे देखिन्छ। मान्छेहरू हुन त अब सबैजना एकदम प्रिपेयर त हुनुपर्छ, तर विशेष गरेर उहाँहरूको बारेमा पनि सोच्ने समय हामीले सोच्ने समय छ। अहिले अलिक पछाडि छ कि उहाँहरूको बारे कसरी के गर्ने भन्ने कुरा, किनभने संक्रमित चाहिँ युवा नै बढी हुन्छन्, देखेको पनि त्यही हो। किनभने उहाँहरू सबभन्दा बढी बाहिर आवजावत गर्नुहुन्छ, तर उहाँहरूले कहाँ लग्नुहुन्छ त घरमै लग्नुहुन्छ। घरमा गएपछि चाहिँ ज्येष्ठ नागरिकहरूलाई अलिकति समस्या होला, उहाँहरूको चाहिँ अलिकति स्वास्थ्यको जुन सुरक्षा छ त्यो बारेमा पनि अलिकति हामीले अलिकति बहसलाई लम्ब्यायो भने चाहिँ सायद त्यो पनि एउटा राम्रो हुन्थ्यो कि भन्ने। अहिलेको समयमा लकडाउनलाई पूर्ण पालना गर्ने र बढीभन्दा बढी परीक्षण गर्नुको विकल्प नरहेको पनि डाक्टर पुनले बताउनुभयो। क्रासहरू गर्ने व्यक्तिलाई खोज्दै जानुपर्ने कन्ट्याक्ट ट्रेसिङ भन्छ हामीले, त्यो खोज्नुपर्ने भनेको चाहिँ हामीले यसलाई अलिक तीव्रता दिने, यसमा जनशक्तिको सायद थप खाँचो पर्न सक्छ होला। यदि त्यो हो भने अब हामीसँग जनशक्ति थप्नै पर्ने अवस्था आउँछ, हामीले भेट्दै जानुपर्ने हुन्छ र कहाँसम्म हाम्रो चाहिँ जोखिम बढ्दै गयो भन्ने कुरा एउटा एसेसमेन्ट पनि गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। यसैको आधारमा चाहिँ हामीले यसलाई जति तीव्रता दियो हामी अलिक बढी सुरक्षित हुने सम्भावना बढी हुन्छ। कोरोना संक्रमित हुने बित्तिकै बिरामीको मृत्यु नहुने र संसारभर यसको मृत्युदर निकै न्यून रहेकाले त्यसबारे पनि बढी प्रचार हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। अन्य संक्रमण भन्दा कोरोनाबाट मृत्युको जोखिम कम भए पनि आम सञ्चार र सामाजिक सञ्जालमा यसबाट ज्यान गुमाउनेको मात्रै चर्चा भएकाले जनमानसमा त्रास रहेको डाक्टर पुनले बताउनुभयो। सबैभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि संक्रमण हुने बित्तिकै मरिँदैन। अझ पनि मैले फेरि अनुसन्धानलाई आधारित भएर भन्नु के पर्छ भन्दाखेरि चाहिँ लगभग संक्रमित मध्येको 80% यो एकदम सामान्य रुगाखोकी जस्तो मात्र देख्छ। पहिला हामी त्यताबाट बुझौँ, लागे पनि त्यस्तो देख्दो रहेछ। दोस्रो कुरा, त्यसमा भने 14-15% को हाराहारीमा अस्पतालसम्म पुर्याउन सक्ने सम्भावना रहन्छ 100 जनामा, र त्यसमा लगभग 5-6% प्रतिभन्दा मुनि चाहिँ मानिसहरूमा एउटा अलिकति अस्पतालको आइसियूसम्म या भेन्टिलेटरसम्म या मृत्यु समेत हुन सक्ने सम्भावना छ। भनेको मतलब योभन्दा त अरू संक्रमणहरू त अत्यधिक खतरा रहेछ, जुन चाहिँ 30%, 40% को हाराहारीमा अथवा रेबिसकै कुरा हुन्छ लगभग 100% भनौँ, यस्ता खालका संक्रमणहरू पनि छन्।
लकडाउनको समयावधि सकिन लागेपछि थप छलफल गर्न मन्त्री परिषदको बैठक जारी छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा लकडाउनको समीक्षा लगायत विषयमा छलफल भइरहेको एक मन्त्रीले जानकारी दिए। यस्तै लकडाउनका विषयमा साथै प्रदेशका मुख्यमन्त्री र प्रधानमन्त्री बीच भएको भिडियो कन्फरेन्सका विषयमा पनि छलफल हुने बताइएको छ। गत चैत 11 गतेबाट सुरु भएको लकडाउनको समयावधि 2 पटक थप भएको थियो। थप भएको समयावधि भोलि सकिँदैछ। संघीय संसदको अधिवेशन अन्त्य भए पनि संसदको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल गर्न सभामुख अग्निप्रसाद सापकोटाले कार्य व्यवस्था तथा परामर्श समितिको बैठक बोलाउनु भएको छ। सिंहदरबारमा दिउँसो 1 बजे बस्ने बैठकमा संसद अधिवेशन नभएको समयमा पनि संसद र सांसदको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल हुनेछ। यस्तै कोरोना भाइरसको संक्रमण नसकिँदै संघीय संसदको वर्षीय अधिवेशन आह्वान गर्नुपर्ने भएकाले सो विषयमा पनि छलफल हुने संघीय संसदका कार्यवाहक महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। जेठ 15 गते आगामी वर्षको बजेट ल्याउनु पर्ने र सो अगावै प्री बजेटमाथिको छलफल गर्नुपर्ने भएकाले पनि सो विषयमा परामर्श गर्न परामर्श समितिको बैठक आह्वान गरिएको योगीले बताउनुभयो। बैठकमा भिडियो कन्फरेन्सका विषयमा पनि छलफल हुने बताइएको छ। प्रतिनिधि सभाको अर्थ समितिले अघिल्लो हप्ता नै भिडियो कन्फरेन्सबाट अनौपचारिक छलफल गरे पनि नियमावली बाधक बनेको भन्दै औपचारिक बैठक भने गरेन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमल सिन्हाले भने भिडियो कन्फरेन्सबाटै हिजो समिति सभापतिहरूसँग परामर्श गर्नुभएको थियो। लकडाउनका कारण दूध बिक्री हुन छोडेपछि रूपन्देहीका दुग्ध व्यवसायी तथा कृषकले दूधका परिकार बनाएर बेच्न सुरु गरेका छन्। दूधका परिकार छिटो नबिग्रने र बेच्न पनि केही सहज हुने भएकाले दूधका परिकार बनाउन थालिएको हो। उनीहरूले अहिले दूध बेच्ने सट्टामा पनिर, खुवा, घिउ लगायतका दुग्धजन्य परिकार बनाउन थालेका हुन्। देशकै ठूलो फार्म लुम्बिनी रिसर्च सेन्टरका सञ्चालक शशि पौड्यालले दूधबाट यस्तो परिकारबाट हुने फाइदा नभए पनि केही राहत मिलेको बताउनुभयो। रूपन्देहीबाट मात्रै दैनिक 137 मेट्रिक टन दूध उत्पादन हुने गरेको प्रदेश 5 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। निर्माणाधीन दाउन्ने गैंडाकोट सड़क खण्डको काम लकडाउनकै समयमा सुरु हुने भएको छ। मेसिनले गर्ने ठूला काम सुरु गर्दा जोखिम नहुने भएकाले चिनिया ठेकेदार कम्पनीले काम अघि बढाउन लागेको हो। सड़कमा भत्काइसकेका कलबर्ट साना पुल अलपत्र छन्। गैंडाकोट दाउन्ने सड़क खण्डका इन्जिनियर सुजन अधिकारीले सड़कमा पुलको काम बढी महत्वपूर्ण हुने भएकाले निर्माणको काम चाँडो सुरु गर्ने जानकारी दिनुभयो। उहाँले धेरै मेसिन र थोरै जनशक्तिबाट काम हुने भएकाले उनीहरूलाई क्वारेन्टाइनमा नै राखेर काम अघि बढाउने बताउनुभयो। सड़कमा पुलको काम बढी सेन्सिटिभ र समय लाग्ने भएकाले त्यसलाई अघि बढाउन मिल्ने उहाँको भनाइ छ। ठूला मेसिनबाट गर्ने काम भएकाले थोरै मजदुरलाई कार्यक्षेत्रमै क्वारेन्टाइनमा राखेर काम अघि बढाइने सहमति भएको हो। त्यसरी खटाइने मजदुरहरू अन्यको सम्पर्कमा नजाने गरी काउन्सिलिङ गरिएको र उनीहरूको निगरानी गर्ने भएको छ। थोरै स्थानीय मजदुरलाई काम गर्ने क्षेत्रमै टेन्टमा राखेर काम गराउन चिनिया ठेकेदार कम्पनीले रुचि देखाएकाले त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। ठेकेदारले चामल वितरणमा मनपरी गरेपछि बझाङको विकट साइपाल गाउँपालिकामा खाद्यान्न अभाव भएको छ। ठेकेदारले चैत्र दोस्रो साता ढुवानी गरेर गाउँ पुर्याएको चामल महँगो मूल्य तिर्ने र आफ्ना मान्छेलाई मात्रै वितरण गरेपछि गरिब, विपन्न तथा असहाय परिवारमा खाद्यान्न अभाव भएको हो। यसअघि लगातारको हिमपात र ठेक्का स्वीकृति ढिला भएकोले पनि चामल ढुवानी ढिलाइ भएको थियो। नेपाल खाद्य संस्थानले गत वर्षदेखि खाद्यान्न नपठाएको र घरमा सञ्चित खाद्यान्न पनि सकिएपछि यो पटक चामल पाउन नसकेका परिवारमा भोकमरी सुरु भएको स्थानीयको गुनासो छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा थप 19 दिनका लागि लकडाउन गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान राष्ट्रका लागि सम्बोधन गर्दै 3 मेसम्म लकडाउन बढाउने घोषणा गर्नुभएको हो। गत 24 मार्चमा घोषणा गरिएको पहिलो चरणको लकडाउन आज मध्यराती सकिँदैछ। विभिन्न राज्यसँगको राय सुझावलाई ध्यानमा राख्दै भारतमा लकडाउनलाई 3 मेसम्म बढाउने निर्णय गरिएको मोदीले बताउनुभयो। उहाँले लकडाउनलाई इमानदारीतापूर्वक लागू गर्न जनतालाई आग्रह समेत गर्नुभएको छ। मोदीले ज्येष्ठ नागरिकको ख्याल राख्न, सामाजिक दूरी कायम राख्न, रोग प्रतिरोधात्मक शक्ति बढाउने किसिमको खानपान र व्यायाम गर्न, स्वास्थ्य र सुरक्षा कर्मीलाई सहयोग पुर्याउन जनतासँग अपील गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। यसअघि
अघि घोषित पहिलो चरणको 21 दिने लकडाउन आज सकिँदैछ। यसैबीच फ्रान्सले पनि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि मे 11 तारिकसम्म लकडाउन लम्ब्याएको छ। राष्ट्रपति इमानुएल मैक्रोले पछिल्लो अवस्थालाई ध्यानमा राखी लकडाउनको समय अवधि थप गरेको बताउनु भएको छ। टेलिभिजन सम्बोधनको क्रममा राष्ट्रपति मैक्रोले अन्य देशहरूमा जस्तै फ्रान्समा पनि पीपी मास्क जस्ता अति आवश्यक सामानको अभाव रहेको बताउनु भएको न्यूयर्क टाइम्सले जनाएको छ। फ्रान्समा अहिलेसम्म 14,500 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरस संक्रमितको संख्या विश्वभर 19,25,528 पुगेको छ। 1,19,718 जनाको संक्रमणकै कारण ज्यान गएको छ। 4,52,178 जना पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्। ज्यान गुमाउने तथा संक्रमितको संख्याको आधारमा विश्वमै अगाडि रहेको अमेरिकामा 5,87,155 संक्रमित पुगेका छन्। 23,644 जनाले ज्यान गुमाएका छन्। इटलीमा ज्यान गुमाउनेको संख्या 20,465 पुगेको छ। त्यहाँ 1,59,516 जना संक्रमित छन्। स्पेनमा 1,70,079 जना संक्रमित पुग्दा 17,756 जनाको ज्यान गएको छ। अब खेल प्रसंग। कोभिड-19 का कारण अनिश्चितकालका लागि स्थगित इंग्लिश फुटबल लीगहरू आगामी जुनबाट शुरू गर्ने तयारी भएको छ। इंग्लिश फुटबल लीगले आगामी जुनको 6 बाट सिजनका बाँकी खेल थाल्ने गरी तयारी बढाएको छ। तर त्यसरी हुने खेलहरू पनि खाली स्टेडियममा हुनेछन्। प्रिमियर लीगका सबै क्लबले हालै सिजनको बाँकी खेल सञ्चालन बारे आपसमा छलफल गरेका थिए। प्रिमियर लीग सहित च्याम्पियनशिप, लीग 1 र 2 का खेलहरू जुन 6 बाट शुरू गर्ने समझदारी भएको छ। त्यसपछि मे 16 बाट प्री सिजन थाल्ने योजना अघि सारिए पनि सबै बेलायत सरकारले गर्ने लकडाउनको अवधिमा निर्भर रहनेछ। तर जुनको पहिलो साता खाली स्टेडियममा भए पनि फुटबल शुरू गर्ने बेलायतको तयारी छ। बेलारुस बाहेक युरोप लगायत विश्वभरका फुटबल प्रतियोगिता कोरोना भाइरसका कारण प्रभावित छन्। कोरोनाका कारण स्पेन र इटलीको फुटबल अनिश्चितकालका लागि स्थगित भएको छ। जर्मनमा बुन्डेस लिगा सहित दोस्रो डिभिजनको फुटबल क्लबले अभ्यास शुरू गरेका छन्। त्यहाँ मेको सुरुवातमा बन्द स्टेडियममा सिजनका बाँकी खेल शुरू गर्ने तयारी गरिएको छ। फर्मुला 1 प्रतियोगिता फ्रेन्च ग्राँ पी स्थगित हुने भएको छ। कोरोना भाइरसको संक्रमणका कारण प्रतियोगिता स्थगित गर्न लागि फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोले टेलिभिजन सम्बोधनका क्रममा बताउनु भएको हो। साथै उहाँले आगामी जुलाईको मध्यसम्म कुनै पनि सार्वजनिक कार्यक्रमहरू आयोजना नगरिने उल्लेख गर्नु भएको छ। अब प्रतियोगिता मार्से स्थित पौल रॉयकार्ड सर्किटमा आगामी जुन 28 मा हुनेछ। यसबारे फर्मुला 1 ले आधिकारिक धारणा ल्याउन बाँकी छ। हौस् यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।